सबैभन्दा सफल नेता कोही छ भने त्यो प्रचण्ड नै हो। त्यो प्रचण्ड नै हो किनभने काङ्ग्रेस जस्तो पार्टीलाई पनि कमिजको फेर समाउन बाध्य बनाइदिनु भयो, देशका अरु पार्टीलाई पनि कमिजको फेर समाउन बाध्य बनाइदिनु भयो। त्यति मात्र होइन, कस कसलाई फसाइदिनु भयो, छिमेकलाई पनि फसाइदिनु भयो, सबैलाई फसाइदिनु भयो र अहिले 32 सिट लिएर देशको नेतृत्व गरिराख्नु भएको छ। र कसैले 6 सालमै हामी त गणतन्त्रका कुरा गरेका थियौँ, हामीले त धर्मनिरपेक्षताका कुरा गरेका थियौँ, हाम्रो त 12 सालमै यो लेखिसकेको थियो भनेर गफ दिए पनि यदि यो देश यही बाटोमा हिँडिराख्ने हो भने त्यो प्रचण्डको पुच्छर भएरै हिँडेको हो र सबैलाई प्रचण्डले पुच्छर बनाइदिएको हुनाले मैले त कहिलेकाहीँ भन्ने गरेका छु, काङ्ग्रेस पार्टीको कार्यालयमा बिपी कृष्णप्रसाद भट्टराई गणेशमानको फोटो हटाएर प्रचण्ड गिरिजा प्रसाद कोइराला र बाबुराम भट्टराईको फोटो झुन्ड्याउने हो कि भनेर भन्ने गरेका छु मैले, किनभने अब त्यही बाटो हिँडेकै हो, त्यही आदर्श मानेकै हो। होइन, बिपी त अहिले बाँचिराखेको भएदेखि उहाँ पनि गणतन्त्रवादी भइसक्नुहुन्थ्यो, त्यति बेलाको परिस्थिति फरक थियो भनेर जुन विश्लेषण गर्न खोज्छन् त्यो गलत विश्लेषण हो। अहिले बिपी बाँचिराखेको भए पहिलाभन्दा प्रखर राज संस्थावादी उहाँ हुनुहुन्थ्यो भन्ने मेरो चाहिँ विश्लेषण हो, मेरो चाहिँ बुझाइ हो। र यो स्थितिमा अब आज हामीले जुन बिपीको जन्म जयन्तीको अवसरमा यो आजको सन्दर्भमा राष्ट्रिय मेलमिलाप नीतिको अन्तर्य र औचित्य शीर्षकमा जे कार्यक्रम गर्दैछौँ म त्यो विषयमा म प्रवेश गर्न चाहन्छु। र त्यो विषयमा प्रवेश गर्दाखेरि मैले आफ्नो मन्तव्यलाई 7 बुँदाको सेरो फेरोमा त्यो संरचनागत रूपमा त्यही क्रममा म नजान सक्छु, तर 7 बुँदाको सेरो फेरोमा म मेरो विचार राख्नेछु। त्यो भनेको पहिलो चाहिँ 2033 साल अघि र 2033 साल पछिको बिपी, दोस्रो बिपीको अविचलित राजनीतिक इमान, दूरदृष्टि र देशभक्ति, तेस्रो 2046 सालपछि नेपाली काङ्ग्रेसले गुमाउँदै गएको बिपीको आदर्श, चौथो काङ्ग्रेसले आदर्श गुमाउँदै जाँदा क्षयीकृत हुँदै गएको राष्ट्र, राज्य र समाज। यो बुँदा मैले फेरि दोहोऱ्याउन चाहेँ, काङ्ग्रेसले आदर्श गुमाउँदै जाँदा क्षयीकृत हुँदै गएको राष्ट्र, राज्य र समाज, पाँचौँ काङ्ग्रेसको प्रचण्डीकरण र त्यसको विषाक्त र घातक असर, छैटौँ राष्ट्रिय मेलमिलाप नीतिमा फर्किनुपर्ने अत्यावश्यकता, आवश्यकता मात्रै होइन अत्यावश्यकता, र 7 भन्न त भनियो अघि चन्द्रजीले भने जस्तै छोयो भने आगो लाग्ला भन्ने डर, संविधानको कुरै धारा छोयो भने कसरी गर्ने भन्ने चिन्ता सबैमा छ, कसरी गर्ने भन्ने चिन्ता, त्यो कसरी गर्ने भन्ने कुरामा चाहिँ 2047 सालको संविधानमा टेकेर राजा, राजनीतिक दल र जनताबीच नवीन समझदारी गर्ने, देश जोगाउने हो भने अर्को विकल्प छैन। म यति बुँदाहरूभित्र रहेर आफ्ना केही धारणाहरू राख्दैछु। बिपी कोइराला योले जसरी मार्ग परिवर्तन गरे 33 सालपछि, त्योभन्दा अगाडि हेर्नुभयो भने 7 सालसम्मको बिपी बडो क्रान्तिकारी मात्रै होइन वामपन्थीको असर परेको बिपी हुनुहुन्थ्यो, कैयौँ विषयहरूमा वामपन्थीको असर परेको बिपी हुनुहुन्थ्यो, क्रान्तिकारी हुनुहुन्थ्यो, सशस्त्र सङ्घर्ष गरेर राणा शासन ढाल्ने भन्नेमा प्रतिबद्ध हुनुहुन्थ्यो, त्यस्तो किसिमको एउटा युवामय र जोस जाँगरले युक्त, बौद्धिकताले युक्त बिपी हुनुहुन्थ्यो। त्यसपछि 7 सालमा राणा शासन ढलेपछि 7 देखि 17 सालसम्मको बिपी हेर्नुभयो भनेदेखि त्यो सरकारमा जाँदाखेरि उहाँले पहिला जुन किसिमको धारणाहरू, कैयौँ दृष्टिकोणहरू राख्नुहुन्थ्यो, राजेश्वर देवकोटाको किताबमा हो क्यारे एक ठाउँमा लेखिएको छ, तपाईँको पशुपतिनाथलाई चाहिँ म्युजियममा लगेर राख्नुपर्छ भनेर उहाँले एक ठाउँमा भन्नुभयो। तर पछि सरकारमा आइसकेपछि उहाँले त्यसलाई काट्ने गरेर पशुपतिनाथको महत्त्वको बारेमा र त्यो नेपाली समाजमा कति महत्त्व छ भनेर उहाँले फेरि बोल्नु पनि भएको छ, उहाँले भन्नुभएको छ म धर्मको अभ्यास गर्दिनँ,
तर म धर्म विरोधी चाहिँ होइन, धर्मको अभ्यास गर्दिन। त्यो सातदेखि सत्र सम्ममा तपाईँले सरकारमा जाँदाखेरि हेर्नुभयो भने त्यति बेलाको बिपी रूपान्तरणकारी दृष्टिकोणहरू दूरदृष्टिहरू राखेको बिपी, त्योभन्दा अगाडि उहाँले गर्न चाहेको र अब सरकारमा राजासँग मिलेर जानुपर्छ भन्ने धारणा राख्ने बिपी 2007 सत्रको बिचमा हामीले पाउँछौँ। र सत्र सालमा मलाई चाहिँ के पनि लाग्छ भने सत्र सालसम्मको बिपी, प्रधानमन्त्री हुँदासम्मको बिपी चाहिँ अलिकति प्रतिक्रियात्मक र अलिकति अपरिपक्व बिपी पनि हुन्। त्यो भनेको के हो भने संसारमा कि तपाईँले राजा मान्दै मान्नुहुन्न, राजसंस्था नै मान्नु हुँदैन, तर राजसंस्था मानिसकेपछि राजसंस्थाको एउटा प्रोटोकल हुन्छ, त्यसलाई सबैले पालना गर्नुपर्छ। सबैले पालना गर्छन्, संसारभरि पालना गर्छन्। तपाईँहरूले अहिले गुगल गर्नुभयो भने एउटा फोटो देख्नुहुन्छ, बिपीले म पनि जनताबाट निर्वाचित प्रधानमन्त्री हुँ, जनता र राजा समान हुनुपर्छ भनेर राजासँग बस्दाखेरि ट्याक्क उपर खुट्टी लाएर राजाको पछाडि सोफामा हात राखेर बसेको फोटो तपाईँले अहिले पनि गुगल गर्नुभयो भने पाउनुहुन्छ। त्यो उपयुक्त कुरा होइन, त्यो अपरिपक्वता हो। किनभने कि राजसंस्था मानिँदैन, कि राजसंस्थाको गरिमा राखेर व्यवहार गरिन्छ। त्यसकारणले त्यो राजासँग डिल गर्ने कुरामा यहाँ अगाडि बसेको पत्रकार भाइहरूले नै कुरा गरिराख्नु भएको छ है। धेरै भाइहरू अगाडि तपाईँहरूले क्यामेरा अन राखेर आफू चाहिँ गफ गरेर बसिराख्नु भएको छ, प्लिज त्यसो नगरिदिनुहोस्, त्यसले डिस्ट्र्याक्सन भयो। अझै सुन्नु भएको छैन दुईजना भाइहरूले, तपाईँहरूले क्यामेरा अन राखेर गफ गरेर बस्नु भएको छ, त्यसले अन्त पनि डिस्ट्र्याक्ट गर्यो, तपाईँहरूले नगरिदिनुहोस् प्लिज त्यसो। र त्यो राजालाई, राजाको एउटा प्रोटोकललाई मेन्टेन गर्नुपर्छ। र अन्य विषयहरूमा पनि कतिपय कुरामा प्रतिक्रियात्मक भएको देखिन्छ। सत्र सालदेखि तपाईँको 33 सालसम्म पहिला नेपालको जेलमा अनि निर्वाचनमा बिपी बस्दाखेरि सशस्त्र सङ्घर्ष गरेरै व्यवस्था बदल्ने हो भन्ने दृढता बिपीमा देखिन्छ। र त्यसको लागि बर्मादेखि हतियार किन्नेदेखि युरोपका विभिन्न ठाउँमा संवाद गर्नेदेखि विभिन्न कुराहरू भएका छन्। अब 33 सालको एउटा त्यो मेलमिलाप नीतिको जब बिपीमा सोच आयो, त्यो चाहिँ नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण कोषेढुङ्गा हो। त्योभन्दा अगाडि विमान अपहरण गर्न पनि तयार, सशस्त्र सङ्घर्ष गर्न पनि तयार, सबै गर्न तयार भएको बिपी एकाएक राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किने भन्ने दृढता त्यहाँ देखिन्छ। र बिपीले त्यहाँनिर गरेको मार्ग परिवर्तन नेपालीले नेपाली राजनीतिमा ठुलो अर्थ राख्छ, र त्यो वैचारिक रूपमा, दार्शनिक रूपमा आजसम्म पनि त्यसको ठुलो अर्थ छ। किनभने वैचारिक रूपमा मलाई के लाग्छ भने बिपी जस्तो बृहत् अध्ययन भएको व्यक्ति, संसारको राजनीति बुझेको व्यक्ति, सबैतिरको अन्तर्राष्ट्रिय परिस्थिति बुझेको व्यक्ति, बिपी आन्तरिक रूपमा र वैचारिक रूपमा राजसंस्थावादी हुन सक्दैन थिए भन्ने मेरो धारणा हो। किन सक्दैन थिए भने त्यस्तो व्यक्तिहरू सामान्यतया मेरिटोक्रेटिक हुन्छन्, उनीहरू उत्कृष्टतामा विश्वास गर्छन्, किनभने उनीहरूले संसार देखेका छन्, बुझेका छन्, र उत्कृष्टता नै सबैभन्दा प्रमुख आधार हो राष्ट्र रूपान्तरणको भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। उत्कृष्टता भनेको मोनर्की, मेरिटोक्रेसी भनेको मोनर्कीसँग कन्फ्लिक्ट गर्छ। मेरिटोक्रेसी कर्मसिद्ध अधिकारमा विश्वास गर्छ, मोनर्की जन्मसिद्ध अधिकारमा विश्वास गर्छ। यो दुईटा आपसमा बाजिने दृष्टिकोणहरू हुन्। तर बिपीले त्यो 33 सालको सेरोफेरो अथवा त्योभन्दा अगाडि जब उनले सिक्किमको विलय देखे, जब उनले बङ्गलादेशको सृजना देखे, जब उनले अन्य देशहरूमा भएका गतिविधिहरू हेरे, सबै हेरेपछि र नेपालको परिस्थिति बुझेपछि, नेपालको परिस्थिति अघि चन्द्र भण्डारीजीले भन्नुभयो, धार्मिक रूपमा र सांस्कृतिक रूपमा यो देशमा द्वन्द्व भयो भने कसैले थाम्न सक्दैन भन्ने दृष्टिकोण, त्यो आन्तरिक परिस्थिति र विकसित हुँदै गएको भूराजनीतिक परिस्थिति बुझे। उनले विचारभन्दा माथि देशलाई राखे, उनले विचारभन्दा माथि देशलाई किन राखे भने उनले त सशस्त्र सङ्घर्ष शान्तिपूर्ण रूपमा व्यवस्था परिवर्तन भयो भने राजसंस्थालाई केही पनि हुँदैन, तर सशस्त्र रूपमा व्यवस्था परिवर्तन गर्नु पऱ्यो भने राजसंस्थालाई पनि घात हुन सक्छ भनेर भनेकै छन् अन्तर्वार्ताहरू। त्यस्तो किसिमको दृष्टिकोण राख्ने मान्छेले जब भूराजनीति र आन्तरिक अवस्थाहरूलाई मनन गरे, उनले आफ्नो
दृष्टिकोणमा यू टर्न गरे, 180 डिग्रीको परिवर्तन ल्याए त्यो त्यो बिन्दुमा, र त्यो दृष्टिकोण लिएर नेपाल आएपछि फेरि जेलमा परे हैन। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, कयौँ मेरा पत्रकार साथीहरू नै अथवा अन्य कयौँ नागरिक समाजका साथीहरूसँग संवाद गर्दा मलाई कहिलेकाहीँ भन्नुहुन्छ, तपाईँलाई के थाहा, तपाईँ त लन्डनमा वातानुकूलित कोठामा बसेर पत्रकारिता गर्दै हुनुहुन्थ्यो, हामी त यहाँ बन्दुकको नालीमा काम गरिराखेका थियौँ, यहाँ अवस्था कस्तो थियो भन्ने तपाईँलाई के थाहा छ, हामीले टियर ग्यास खाँछौँ, हाम्रो टाउको फुटिया छ भन्नुहुन्छ। बिपी कोइराला 8 वर्ष कठोर जेल जीवन बिताए, 8 वर्ष निर्वासनमा जीवन बिताए, जवाहरलाल नेहरूसँग उहाँको मित्रता थियो, उनको मित्रता थियो, तर तिनै मित्रता भएको व्यक्तिको छोरीले उनलाई कुनै सम्मानै दिएनन्, त्यो अपमान खपेर 8 वर्ष बसे। 7 वटा 8 वटा देशद्रोहको मुद्दा थियो, क्याप्टेन यज्ञबहादुर थापाको हालत हुन सक्थ्यो भन्ने उनलाई थाहा थियो हैन। यो सबै दुःख पीडा 2/3 अलिअलि हो र 2/3 निर्वाचित भएको सरकार भङ्ग गरिदिएको थियो, त्यत्रो पीडा भोग्दा भोग्दै उनले यो देशमा राजा र जनता नमिल्ने हो भने, यो देशमा राजनीतिक दल र जनता नमिल्ने हो भने यो देशको अस्तित्व नै सङ्कटमा पर्छ र मेरो र राजाको घाँटी जोडिएको छ भनेर उनले त्यसै भनेका होइन। त्यसो हुनाले अहिले टियर ग्यास खाएँ, टाउको फुट्यो, बन्दुकको नालमा काम गरेँ, के दुःख भयो, के दुःख भयो? देशको लागि सोच्ने हो भने त्यो दुःख पनि दुःख हो र, दुःख भने त त्यति बेला गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, बिपी कोइराला र अरू पनि धेरै नेताहरू हुनुहुन्छ जसले गोलघरमा जीवन बिताउनु भयो, जसले साँच्चीकै कष्टकर जीवन बिताउनु भयो, उहाँहरूको दुःख दुःख हो, र त्यो दुःख भन्दा व्यक्तिगत दुःख भन्दा माथि उठेर बिपीले त्यो इमान, त्यो दूरदृष्टि र त्यो आदर्श नेपाली राजनीतिमा स्थापित गरे कि देश चाहिँ पहिलो हो, नेसन फर्स्ट, नेसन फर्स्ट भन्ने शब्दावली प्रयोग गर्यो भने यहाँ कैयौँ उदारवादीहरू यो त एकदम अतिवादीहरूले भन्ने कुरा हो नेसन फर्स्ट भनेर भन्छन्, होइन। कुनै पनि देशको लागि, त्यो युरोपको देश होस्, त्यो एसियाको देश होस्, कुनै पनि देशले सबभन्दा पहिला हेर्ने भनेको आफ्नो राष्ट्रिय हित हो। त्यसै हुनाले त्यो नेसन फर्स्ट आफ्नो विचारभन्दा माथि उनले देशको विचारलाई राखे र त्यो दृष्टिकोण लिएर नेपाल आएर त्यत्रो पीडा खप्दा खप्दै र क्यान्सरबाट ग्रस्त भएर अमेरिका राजाले उपचार गर्न पठाएर फर्किने बेलामा बेलायतमा दिएको अन्तर्वार्तामा, यो ध्रुवहरी अधिकारी र मणि राणालाई दिएको अन्तर्वार्ता जुन बारखरीले प्रकाशित गरेको छ, त्यति बेला 35 सालमा लिएको अन्तर्वार्तामा समेत उनी के भन्छन् भने, होइन नेपालमा राजा र प्रजा, राजा र राजनीतिक दलहरू नमिलिकन सुखै छैन, नत्र त्यो नेपालको अस्तित्व सङ्कटमा पर्छ, मिल्नै पर्छ, नमिलिकन सुखै छैन भनेर त्यो बिन्दुसम्म उनले त्यही भन्छन् र अन्तिम जीवनको अन्तिम घडीसम्म त्यो आदर्शलाई कायम राखेर बस्छन्। अब आजको परिप्रेक्ष्यमा यसलाई जोडौँ, त्यति बेला नेपालको राष्ट्रियता जति सङ्कटमा थियो, सम्भवतः नेपालको राष्ट्रियता आज त्योभन्दा दर्जनौँ बढी गुणा सङ्कटमा छ। किन सङ्कटमा छ भने, सम्पूर्ण परिस्थिति, आन्तरिक र बाह्य परिस्थिति परिवर्तन भयो। बाह्य परिस्थिति कसरी परिवर्तन भयो, हाम्रा 2 छिमेकी संसारका सबैभन्दा शक्तिशाली मध्येको सैनिक शक्ति, आर्थिक शक्ति, भौगोलिक शक्ति, जनसाङ्ख्यिक शक्ति बनिराखेका छन्, सँगसँगै प्राविधिक शक्ति पनि। विशाल जनसङ्ख्या छ, विशाल भूगोल छ,